पुत्र शोकमा परे। अब दिन रात पुत्र शोकमा परेका राजा रुनेदेखि अरू केही काम गर्ने छोडे, प्रजाहरू राज्य चिन्ता सबै गर्न छोडे। उनी आफै जाने बेला भएको छ। राजाको यस्तो खबर गुरुजीको पासमा पुग्यो। राजाको पुत्र त भयो। जब त्यो फल दिँदै हुनुहुन्थ्यो गुरुजीले त्यति बेला भन्नुभएको थियो, राजा तिमीलाई म यो फल त दिँदैछु, यो फलले तिम्रो घरमा सन्तान त हुन्छ हुन त हुने बित्तिकै मर्छ पनि भन्नुभएको रहेछ गुरुजीले। सन्तान हुन्छ भन्ने मात्रै सुन्न भएपछि मर्छ भनेको चाहिँ सुन्न नपाइकन दौडेर दरबार आएका थिए राजा। आज त्यो घटना गुरुजीले भनेको घटना घट्यो। अब रोइरहेका छन्। गुरुजीकोमा खबर पुग्यो। गुरुजीले राजालाई बोलाउनु भयो अनि भन्नुभयो, तिमीले त्यति बेला पुत्र मोहमा परेर आत्तियो, तिम्रो पुत्र हुन्छ सन्तान हुन्छ भनेर दौडेर गयो, हुन्छ तर खुसी प्राप्त हुँदाहुँदै मर्छ पनि भनेको थिएँ मैले, तिमीले त्यो चाहिँ सुनेनौ। आज त्यही घटना घटेको हो भन्दा मान्दैनन् गुरुजी। मैले स्वीकार गरेँ हजुरले भनेको कुरा। एकपल्ट त त्यो मरेको पुत्रलाई बिउजाइदिनुहोस् भनेर फेरि रुन थाल्छन्। एकपल्ट मेरो मरेको पुत्र मैले पाउन पाएँ, एकपल्ट देख्न पाएँ, मलाई पुग्छ, केही चाहिँदैन गुरुजी, एकपल्ट मरेको पुत्रलाई मेरो अगाडि ल्याइदिनुहोस् भनेर फेरि रुन थाले। ठिकै छ नि त, तिम्रो मरेको पुत्रलाई म एकपल्ट देखाइदिन्छु, भेटाइदिन्छु भन्नुभयो। पुत्रलाई बिउजाइदिनु भयो, छेउमा ल्याउनु भयो। राजा तिम्रो पुत्र ऊ नै हो, हेर बातचित गर। राजा पुत्र देख्ने बित्तिकै आत्तिएर गएर पुत्रलाई अङ्गालो मार्न गए। पुत्रको चाहिँ रियाक्सन कस्तो हो? पुत्रले चाहिँ के गरे? उसको त त्यो पूर्वको पिता र पुत्रको सम्बन्ध मृत्यु भएपछि सकिसक्यो। सम्झिनु पर्ने कुरा हेर्नुहोस् है। राजा पुत्र देख्ने बित्तिकै मेरो पुत्र भनेर रोएर हाम फालेर गएर पुत्रसँग गले मिल्न गए। तर पुत्रको त्यो पूर्व जन्मको पिता थिए। उनी त एकपल्ट मृत्यु भएपछि गुरुले पुनर्जीवित उहाँलाई तिनलाई गरेका थिए। अब यी पुत्रले त्यो पहिलाको सबै कुरा बिर्सिसके। पुत्रले त्यसरी हाम फालेर आएको पिताजीलाई देखेर पुत्रले भन्यो, गुरुजी उहाँ मेरो कुन जन्मको पिताजी हुनु? छोराले भने, मलाई पुत्र भनेर रुँदै आउने उहाँ मेरो कुन जन्मको पिताजी हुनु? एक झट्कामा राजालाई गुरुजीले जगाइदिनु भयो। बल्ल होसमा आयो। म पुत्र भनेर प्राण फ्याँक्न खोज्दै थिएँ। मरेको पुत्रले त बिर्सिदो रहेछ। यो शरीर छोड्ने बित्तिकै, यो जन्मको शरीर छोड्ने बित्तिकै यो जन्मको परिवारसँग पनि त्यो जानेवालाको नाता तोडिन्छ। यो एकदम बुझेर लाग्यो। उसलाई केही मतलब छैन। कृष्ण कन्हैया लाल की आत्माको हिसाबले त ऊ परमात्मामा मिल्छ। उसलाई यो संसार र शरीरप्रति केही पनि उसको सबै छुटिसक्यो। आत्मिक हिसाबले पनि छैन, शरीरको हिसाबले पनि। जब यो शरीर छोडे नि तब उसले सबैसँग नाता तोडिसकेको। उसको कोही पनि, हामी उसलाई मेरो भन्दैछौँ तर उसको कोही पनि। ऊ त आफ्नै दुनियाँमा छ। धर्म गरेको भए परमात्मासँग मिलिसकेको छ। यदि अधर्म गरेको भए अर्काको घरमा गएर जन्मिसकेको छ। त्यो घरमा जन्मदिन मनाउन थालिसकेका छन्। शास्त्र यसरी सुनेर जाग्नुपर्छ। यो यथार्थ हो। कृष्ण कन्हैया लाल की। हजुर हामी सबैको जीवन हो यो। यदि हामीले सही गरेका छौँ, हाम्रो आत्मालाई परमात्मामा मिलाउने कार्य गरेका छौँ, कृष्ण भक्ति गरेका छौँ, हाम्रो मरण जुनसुकै कारणले होस्, यो शरीरको मृत्यु एउटा केही न केही कारणले नै हुने गर्दछ। हाम्रो आत्मा परमात्मामा समर्पित गरिसकेका छौँ। कृष्ण भक्ति गर्नुको अर्थै त त्यही। जुनसुकै कारणले यो देह त्याग गर्नु परोस्, यो देह जाओस्, हामीलाई छोडेर यसले साथ नदियोस्। यदि हामी परमात्मामा समर्पित छौँ, कृष्ण भक्तिमा समर्पित छौँ भने कलिकालमा हाम्रो मोक्ष हुन्छ। कलिकालमा कृष्ण भक्तिको महत्त्व। कलौ केशव कीर्तना। सम्पूर्ण शास्त्रको रचना हुँदाहुँदै पनि कृष्ण लीलाको रचना गर्नको लागि नारदजीले व्यासजीलाई किन प्रेरित गर्नु? कलिकालमा यो नै एउटा साधना हो।
सबै अध्ययन गर्दै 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 जानुहोस्, अन्तिममा श्रीकृष्ण अर्पणमस्तु। श्राद्ध गर्दा ब्राह्मण पुरोहितज्यूहरूले पनि भन्नुहुन्छ, अन्तिममा सबै गरिसक्नुहुन्छ श्रीकृष्ण अर्पणमस्तु। कृष्णमा अर्पण नगरिकन कुनै विधि विधानहरू पुरा हुँदैन। गोकर्णजीले धुन्धकारीलाई तार्नको लागि गयामा, काशीमा, गङ्गाजीमा गएर सयौं श्राद्ध गर्नुभयो। पछि फर्केर आउँदै गर्दा त संजोगवश आफ्नै घरमा आएर बास बस्नु भएछ। राति दाजु धुन्धकारीलाई तारे होला भनेको त राति तर्साउन आउँछ, डरलाग्दो रूप भएर आउँछ। यसो पानी छर्केर हेरेको त आफ्नै दाजु त। गोकर्ण, म तरेको छैन, म तिमीले गरेको श्राद्ध कर्मले तरेको छैन। मलाई तार्नको लागि अरू केही गर, म छटपटिरहेको छु। प्रेत योनि मैले प्राप्त, जीवनभरि माता पिता, गाउँ परिवार, छर छिमेकी कसैलाई सुखले बाँच्न दिन। म जस्तो पापी कोही भएन, म तर्न सकिन, म श्राद्धले तरिन, मलाई अर्को केही उपाय गर भन्दा गोकर्णजीलाई सूर्य भगवानको उपदेश भयो। जो केही गर्दा तर्दैन कलिकालमा, त्यसलाई कृष्ण कथा सुनौ। कृष्ण कन्हैया लाल की। जाने प्रक्रिया जस्तो सुकै, अन्तमा प्राण जाने बेला त्यो प्रभुको नाम लिएको छ, त्यो मालिकको नाम लिएको छ भने ऊ यो भवसागर पार गर्दछ। कृष्ण नाम त्यस्तो अनमोल नाम हो। सप्तकोटि महामन्त्र चित्त विभ्रमकारक, एक एव परो मन्त्र कृष्ण त्यक्षर। 7 करोड मन्त्रहरू छन्, तर अन्तिममा यो शास्त्रको श्लोक हो। अन्तिममा तार्नेवाला जुन मन्त्रमा श्री कृष्ण नाम छैन, त्यो मन्त्रले हामीलाई तार्छ। कृष्ण नाम भएको मन्त्रले हामीलाई तार्छ। अनि कृष्ण भनेको के त? कृष्ण कहाँ बस्नुहुन्छ? कृष्ण के हो? कृष्ण भनेको सत्य हो, जसलाई भागवतले सत्यम परम धीमहि भन्यो। जसलाई महात्म्यको मङ्गलाचरणमा सच्चिदानन्द स्वरूप भनेर सम्बोधन गरेर प्रार्थना गरिएको छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय। सच्चिदानन्द स्वरूप नै, जसको सच्चिदानन्दको स्वरूप छ, त्यो परमात्मा श्री कृष्णलाई हामी मिलेर नमन गर्छौँ, हामी प्रणाम गर्छौँ। शास्त्रको सार त्यो सच्चिदानन्दको अंश आत्मा हाम्रो भित्र छ, यो शरीर भित्र छ। अनि यो शरीरमा आएर त्यो आत्मा बस्दिन्छ। हामी यस्तै फुलबारीमा रमाउने गर्छौँ, उसलाई बिर्सिने गर्छौँ। त्यो आत्मा निक्लिन्छ अनि झसङ्ग हुन्छौँ। कृष्ण कन्हैया लाल की। को कसको अनि को हाम्रो? हाम्रो त को हो? हाम्रो त ऊ मात्रै। कृष्ण का नाम अनमोल, बोलो कृष्ण कृष्ण। कृष्ण का नाम अनमोल, बोलो कृष्ण कृष्ण। कृष्ण का नाम अनमोल, बोलो कृष्ण कृष्ण। ब्रह्मा भी बोले कृष्ण, विष्णु भी बोले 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 कृष्ण। शंकर की डमरू से आवाज आवे कृष्ण कृष्ण। शंकर के डमरू से आवाज आवे कृष्ण कृष्ण। कृष्ण आकर्षण, कृष्ण केंद्र बिंदु, कृष्ण तत्व को गहिरो रहस्य ले ओतप्रोत भएको श्रीमद्भागवतम सागर ब्रह्मवाणी। श्री कृष्ण भन्ने शब्दसम्म पुग्यौं हामी, भागवतसम्म पुग्दा अब कृष्ण को हो?
कृष्णको घर कहाँ छ, कृष्णको लीला कस्तो छ अनि कृष्णको स्वरूप कस्तो छ त्यसको वर्णन श्रीमद् तारतम सागर ब्रह्मवाणीमा गरिएको छ। तार भनेको तार्नेवाला, तम भनेको अन्धकारबाट, अज्ञान र अन्धकारमय भवसागरबाट पार तार्नेवाला, सम्पूर्ण शास्त्रको सार निचोड रस जसमा बगिरहेको छ सुन्दर ब्रह्मवाणी, जसको पाठ वाचन यहाँ गुरुजीहरूले गरिरहनु भएको छ, जुन परमात्माको मन्त्रको जाप भइरहेको छ, त्यो शरीर छोडेर यो जगतबाट गएको आत्मालाई त्यो भन्दा सुख र आनन्दको अनुभूति अरू केही हुँदैन। पूज्य परमधामवासी आत्माको स्मृतिमा यो कार्यक्रम आयोजन भएको छ। 3 दिनमा के गर्ने होला, यहाँ के हुन्छ होला जस्तो पनि लागेको होला कति भक्तजनलाई। विशुद्ध समग्र शास्त्रहरूको सार भावले उत्प्रोत भएको, जसमा वेदको ज्ञान छ। वेद भन्दा फरक होइन, वेदको ज्ञान छ, वेदले भन्न खोजेको कुरा राखिएको छ, जसमा उपनिषदले बताउन खोजेको कुरा राखिएको छ, जसमा पुराणहरूले इशाराले देखाउन खोजेको त्यो मालिकको वर्णन राखिएको छ। श्रीमद् भागवत महापुराणले जसलाई इङ्गित गरिरहेको छ त्यो सच्चिदानन्द, त्यो सत्य तत्त्व सुन्दर, त्यो प्रभुको, त्यो परमात्माको लीला रसले ओतप्रोत भएको ब्रह्मवाणी, एक रस भएको शास्त्रको सारा सार निचोडले भरिएको यो ब्रह्मवाणीको पाठ वाचन एक शब्द पनि नछोडी रातभरि पनि निरन्तर यहाँ गुरुजनबाट पाठ वाचन हुँदैछ र यहाँ चर्चा, यहाँ कथा हजुरहरूले सुनिरहनु भएको छ। आज थोरै अलिकति प्रारम्भको दिनमा अलिकति वैराग्यपरक प्रसङ्गहरू श्रवण गराउँदै, जसको नाममा यो कार्यक्रम चलिरहेको छ, उहाँको नामको आधारले आज हामी सबै भक्तलाई, सुन्दर साथलाई परमात्माको सुन्दर लीला श्रवण गर्ने अवसर मिलेको छ। उहाँको हृदय प्रसन्न भइरहेको छ। मन्त्र प्राप्त गरेर, गुरु गरेर जो जानुभयो यो जगतबाट, उहाँहरू नतर्ने त कुरै छैन। उहाँहरूको नामले हामीलाई पनि एउटा तर्ने बाटो, मार्ग निर्देश गर्छ। त्यसैले यो कार्यक्रमको आयोजन गरिएको छ। समस्त समाजका आफन्तजन, इष्टमित्र, कुटुम्ब परिवार सबैलाई जुटाएर यो 3 दिनको कार्यक्रम कर्ता परिवारले यहाँ आयोजन गर्नुभएको छ। भरे बेलुका पनि कार्यक्रम हुन्छ। बेलुका यहाँ सन्ध्या आरतीको साथमा 6 बजेदेखि सन्ध्या आरती हुनेछ। सन्ध्या आरतीको साथसाथमा सेवा पूजा, परमात्माको भावपरक पूजन यहाँ हुँदछ। त्यसपछि निरन्तर राति पनि हामी कथा प्रसङ्ग श्रवण गर्न पाउनेछौँ र भजन कीर्तन हाम्रो सुमधुर स्वरका धनी भजन गायकज्यूहरू यहाँ हुनुहुन्छ। हामी भजन कीर्तनको आनन्द पनि लिनेछौँ, खूब आध्यात्मिक लाभ उठाउने प्रयास गर्नेछौँ। 6 बजे बेलुका ध्यान दिएर सबैजना यहाँ जति पनि पिलुवावासी हुनुहुन्छ यो माइकको आवाज सुनिरहनु भएको होला। यहाँ हामीले नबुझ्ने कथा हुन्छ कि त्यहाँ हामी जानु हुँदैन कि उहाँहरूको र हाम्रो अलग्गै बाटो हो कि भने जस्तो त्यस्तो नमानिकन हामी सबैको बाटो एउटै हो। गन्तव्य सत्यलाई प्राप्त गर्नु हो। यात्रा गर्दा फरक फरक उठाइ बसाई लवाई खवाई देखिएला, तर आत्मा त कसैको फरक छ। शरीरको अलग अलग रूप छ हेर्नुहोस् त, तर पनि सबैको भित्र 5 तत्त्व त्यही, आकार मात्रै फरक। त्यस्तै प्रकारले हामी अलग अलग देखिएका छौँ सबै,
तर आत्माको कुनै जात हुँदैन, आत्माको अलग्गै वर्ग हुँदैन। आत्मा भनेको सच्चिदानन्दको अंश हो। त्यो हजुरको भित्र पनि त्यही छ, मेरो भित्र पनि त्यही छ। अनि त्यही सच्चिदानन्द स्वरूप आत्माको मालिकको वर्णन यहाँ हुन्छ। हजुरहरूले बुझ्ने शैलीमा सबैलाई गाउँघरमा भनिदिनु होला। हजुरहरूको दर्शन गर्न भनेर हामी यहाँ आएका छौँ पिलुवामा। यहाँ कार्यक्रम आजदेखि चलिरहेको छ, 3 दिनको कार्यक्रम। पहिलो दिन त अब त्यसै सुरु मात्रै हुन्छ, दोस्रो दिन जानु पर्ला भनेर बस्नुभएको होला। हजुरहरू नजिकै हुनुभएको चाहिँ भोलि पर्सि जाने भनेर नबस्नु होला। पर्सि त छिट्टै कार्यक्रम सकिन्छ। आज बेलुका, भोलि दिउँसभरि, भोलि राति, अनि पर्सि पूर्णाहुति छिट्टै हुन्छ। त्यसैले बेलुका नै सबै भक्तजनहरू, सुन्दर साथीहरू यहाँ कथा प्रसङ्गमा उपस्थित हुनुहोस्। हामी धेरै स्नेह दिनेछौँ हजुरहरूलाई। हजुरहरू यहाँ नजिकै आउँदा यहाँ सबैले सम्मान दिनुहुनेछ। यहाँ एक आपसमा भेद गर्ने, धर्मको लडाईँ गर्ने खालको यो मण्डप होइन। यहाँ सबैलाई एकत्रित गरेर बस परमात्माको भक्ति र भावले सिंचित गर्ने यो ठाउँ। हजुरहरू जुन जुन मार्गमा आफ्नो आध्यात्मिकतालाई लिएर अगाडि बढ्नुभएको छ, यहाँ केही विरोध हुँदैन। सबैले खुसी खुसीको साथमा आफ्नो यात्रालाई अगाडि बढाउँदै अनि यो सत्सङ्गको आनन्द लिनको लागि हजुरहरू सबैजना पाल्नुहोला। धर्म भनेको प्रेम हो, धर्म भनेको समर्पण हो, धर्म भनेको श्रद्धा हो। यो शब्द नै कति प्यारो छ हेर्नुहोस् त। प्रेममा स्वार्थ हुँदैन, प्रेममा तेरो मेरो हुँदैन, मायामा स्वार्थ हुन्छ, तेरो मेरो हुन्छ। अनि यो प्रेमको स्वरूप धर्म, यस्तो आध्यात्मिक चिन्तनमा यहाँ केही पनि भेद हुँदैन। हामी सबैलाई बराबर स्नेह दिने प्रयास गर्नेछौँ। हजुरहरू सबैजना जसलाई थाहा छैन कार्यक्रम कति बेलादेखि कति बेलासम्म हुन्छ भनेर, जसले सुन्नुभएको छ सबैलाई खबर दिएर बेलुका 6 बजे सन्ध्या आरतीदेखि नै उपस्थित हुनुहोला। 9 साढे 9 बजेसम्म हामी यहाँ भजन कीर्तन, बेलुकाको महात्म्य कथा प्रसङ्ग भनेको परमात्माको महिमा, महात्म्य भनेको परमात्माको महिमा कस्तो छ हामी अहिले जस्तै बेलुका पनि श्रवण गर्नेछौँ भन्दै आज प्रारम्भको दिन धेरै समय अगाडि बढिसकेको छ। त्यसैले यो चलिरहेको प्रसङ्गलाई मैले अहिले यहीँनिर विश्राम गरेँ। हामी सम्पूर्णको आत्माको आधार मालिक पूर्ण ब्रह्म परमात्मा, उहाँको परिचय हामीले लिनु छ। यो जन्म अहिले जुन पाएको छौँ मानव जन्म, यो जन्ममा तरेनौँ भने अब तर्ने अवसर कहिले आउँदैन, यति चाहिँ सोच्नुपर्छ। अरू घर गृहस्थ विवाह वर्तमान सबै यी उत्सवहरू त बार बार पाइन्छ। अब यहाँ मर्यो अर्को घरमा जन्मिहालिन्छ। यो भवसागर पार तर्ने कार्य गरेन भने त यहाँ मर्यो अर्को घरमा जन्मियो भइहाल्छ। अनि त्यहाँ त त्यस्तै उत्सव, त्यस्तै पार्टी, त्यस्तै धुमधाम झिलिमिली कति पाइन्छ। छोराछोरी कति हुन्छन्, त्यहाँ अर्कै एउटा परिवार, फेरि पति पत्नी, छोरा छोरी, इष्टमित्र, मामा माइजू, हजुरबा हजुरआमा, यसको खाँचो हुँदैन। मान्छेको मात्रै होइन, पशुकै योनिमा गयौँ भने पनि हामीलाई परिवारको खाँचो हुँदैन। यो दुःखको यो परिवार, यो 84 को चक्करमा त यस्तो त कति मिल्छ, नमिल्ने दुर्लभ चिज भनेको परमात्माको भजन, परमात्माको भक्ति, परमात्माको सत्सङ्ग हो। त्यो चाहिँ मानव हुँदा मात्रै तिमीलाई मिल्छ भनेर परमात्माले मान्छेको लागि स्पेशल यो धरतीमा यस्ता आध्यात्मिक ग्रन्थहरू अवतरित गरेर आफै यो वाङ्मय स्वरूपमा विराजमान भएर हामीलाई जगाउन आउनुभएको छ। यो भावलाई स्वीकार गरेर हामी हाम्रो जीवनलाई फर्केर आन्तरिक जीवनमा तर्फ फर्केर आनन्द अनुभूति गर्ने प्रयास गरौँ। यो बाह्यको सुख त पूर्वमा पनि यस्तै घर चलाउँदै आएको, यत्तिकै रोको, यत्तिकै हाँसेको। कहिले जन्म हुन्छ उत्सव, मृत्यु हुन्छ फेरि शोक।
अनि फेरि अलिकति मन बुझाउँदै गयो, फेरि अर्को पीडा आउँछ, फेरि रोयो गर्दा गर्दै हामी मरेको अनि फेरि जन्मेको। हामीले कति घर चलायौँ। यो नयाँ होइन, हामी सबैलाई लाग्छ यो अहिलेको जीवन चाहिँ नयाँ हो जस्तो। कतिपल्ट पुरुष भइयो, कतिपल्ट स्त्री भइयो, कति यात्रा पार गरिसक्यो। अब नयाँ गर्नको लागि त यो जीवनमा धर्मलाई धारण गर्नुपर्छ अनि बल्ल नयाँ हुन्छ भन्ने सन्देशको साथमा आजको अहिले दिउँसोको प्रसङ्गलाई म विश्राम गर्दछु। हजुरहरूले श्रवण गरेर साथ दिनुभयो, भावपूर्वक हजुरहरू समस्त भक्तजन सुन्दर साथजी प्रति आभार व्यक्त गर्दै अहिलेको प्रसङ्गलाई म विश्राम गर्दछु। जय जयकारको साथमा कृष्ण कन्हैया लाल की जय हो, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की जय हो, श्री पांच तीनों पुरी धाम की, जय हो, श्री कृष्ण प्रणामी धर्म की, जय हो, शुद्ध सनातन हिंदू धर्म की, जय हो, परम धाम वासी आत्मा की, जय हो, समस्त कर्ता परिवार की, जय हो, समस्त भक्त सुंदर साथ की जय। प्रणाम। बंसी को सुरीलो तालले, मुरली को मधुर स्वरले, बंसी को सुरीलो तालले, राधे हो राधे बस्याम, राधे हो राधे, राधे हो राधे बस्याम, राधे हो राधे। कृष्ण जी हामी नहीं बोलो, प्रभु जी हामी नहीं बोलो, मुरली को मधुर स्वरले, बंसी को सुरीलो तालले, राधे हो राधे बस्याम, राधे हो राधे, राधे हो राधे बस्याम, राधे हो राधे। जय हो, ताली बजाउनु सबैले। भक्ता परिवारहरू आरतीको लागि सबै उपस्थित हुनुहोला। पूज्य माताजी, घरको दिदीहरू, सबै बिनाजुहरू सबैजना आउनुहोला आरतीको लागि। सानो सानो बाबु नानीहरू पनि अनि इष्टमित्र, कुटुम्ब परिवार, भक्तजन सबैजना यहाँ अगाडि आरतीमा उपस्थित हुनुहोला। सबै अगाडि उठेर आउनुहोला। नादे नादे जय हो, ताली बजाउनु। आहा, श्री राम। साथी हो न भूलो निज घर, साथी हो न भूलो निज घर, अरे त्यागी दो सपना को यो रहे, त्यागी दो सपना को यो रहे। पहले पहुँचा कृष्ण को दर्शन, पहले पहुँचा कृष्ण को दर्शन, मन मेरो भगवान बोले को, मन मेरो भगवान बोले को। राधे हो राधे बसा, राधे हो राधे, राधे हो राधे बसा, राधे हो। नाचो है, नाचेर आरती गर्ने हो, सबै नाचौ, उठो नाचो, राज्यको कृपा तुरुन्तै पायो। कति राम्रो नाच, आहा, आहा, आहा। जीवन व्यर्थमा गइसक्यो, जीवन व्यर्थमा गइसक्यो, अनि फेरि उमेर आधा त भइसक्यो, अरे उमेर आधा त भइसक्यो, जीवन व्यर्थमा गइसक्यो, जीवन व्यर्थमा गइसक्यो, मेरो उमेर आधा त भइसक्यो, हाम्रो उमेर आधा त भइसक्यो।
बोलो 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 कृष्ण जी हमें नहीं बोलो प्रभु जी हमें नहीं बोलो प्रभु जी हमें नहीं बोलो अरे मुरली को मधुर स्वर बंसी को सुरीला गाना जौन जमुना मा पानी भरा अंतिम जौन जमुना मा पानी भरा लपक लपक हिरन सित सुनत बंसी बजे को मिठो सुनत बंसी लपक लपक हिरन सित सुनत बंसी बजे को मिठो सुनत बंसी ए जौन जमुना मा पानी भरा जौन जमुना मा पानी भरा ताली बजाउनु होला सबैजना नाच्नु होला अतिरमना सहा कृष्ण पने हराई गए कदम गाछी मन श्याम कदम गाछी मोरे कृष्ण पने हराई गए कदम गाछी मन श्याम कदम गाछी मोरे जादे कर सखी तिमी औसम पनी श्याम औसम पनी जादे कर सखी तिमी औसम पनी श्याम औसम पनी आज मेरा गई है नेपाल कृष्ण जी पाई कृष्ण जी मैं पाई गोपाल है जमुन जमुना पानी भरना जमुन जमुना पानी भरना 12,000 गोपिनी ले बंसी में भुलायो श्याम बंसी में भुलायो 12,000 सखी लाई बंसी में भुलायो श्याम बंसी में भुलायो राधा सहित मोहित पारी रास रचायो श्याम रास रचायो राधा सहित मोहित पारी रास रचायो श्याम रास रचायो पशुपति माचा ढाका अधिका कृष्ण जी मन पर मीरा पीरा परमथा माचा ढाका अधिका कृष्ण जी मन पर मीरा पीरा जौन जमुना मा पानी भरना जौन जमुना मा पानी अब एक मिनट समय ना तो रही कोई ख्याल रखो राधा कृष्ण कृष्ण समझिन्छु रात्रिमा दशामोगी हिर्काउँछु छातीमा कृष्ण तिमीलाई सम्झिन्छु रात्रिमा दशामोगी हिर्काउँछु छातीमा दुःखको हिर्काउँछु छातीमा दशामोगी हिर्काउँछु छातीमा ओरालीमा जो छ रे पानी मेरै राधा झरे जै सतगुरु महाराज को प्राणनाथ प्यारे को